पाते हो निरोधिर कुबारी आशा मारा चुरोटा खुबारी हो पाते हो निरोधिर कुबारी आशा मारा चुरोटा नमस्ते म बालकाशी गुरुङ गुरुङ समुदायको ज्ञान सिप र गीत सङ्गीतको सङ्गालो हो रोधी रोधी घरमा गाइने मौलिक रैथाने गीत सङ्गीत थिएटर गीतहरूलाई चाहिँ संरक्षण गर्नको निमित्त मुनालतिम प्रालीले सञ्चालन गरेको यस रोधी कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यो रोधी बसाइलाई रमाइलो गर्नको निमित्त वाद्यवादनमा हुनुहुन्छ मादलमा दिलु गुरुङ काजी गुरुङ र बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर सारङ्गीमा रोशन गुरुङ र हार्मोनियममा हुनुहुन्छ गुप्त गुरुङ र आजको यो बसाइलाई गाएर रमाइलो गर्नको निमित्त पुरुष कलाकारहरू हुनुहुन्छ टस बहादुर गुरुङ नेत्र गुरुङ र पूर्ण गुरुङ महिला कलाकारहरू हुनुहुन्छ इन्द्रा गुरुङ पूजा गुरुङ र रविना गुरुङ यसै गरी यो रोधीलाई अझ रोचक बनाउनको लागि नृत्यमा हुनुहुन्छ कलाकार नायिका पनि हुनुहुन्छ पवित्र गुरुङ र सोनु दुरा रोधी हुनको निमित्त रोसो बाबा र रोसो आमा हुन जरुरी छ तसर्थ रोसो बाबा र रोसो आमा बिना हाम्रो पूर्ण त पाउँदैन रोधीले तसर्थ आजको हाम्रो यो रोधी कार्यक्रमको रोसो बाबाको निम्ति हामीले लाल काजी गुरुङलाई निम्ताएका छौँ गुरुङ चलचित्र गैङ हो नकैफु र माका निर्माता हुनुहुन्छ उहाँ सहारा युकेका सल्लाहकार यसै गरी आजीवन सदस्य पनि हुनुहुन्छ र तमुधी लन्डनका आजीवन सदस्य पनि हुनुहुन्छ उहाँ मादी गाउँपालिका वडा नम्बर 8 नागीधार गाउँमा जन्मनुभएका र अहिले उहाँ लन्डनमा नै बसोबास गर्दै आउनुभएको र त्यसैले उहाँलाई फुलमाला र प्रमाणपत्रद्वारा स्वागत र सम्मान गरिदिनु हुनको निम्ति म रोधी कार्यक्रमका व्यवस्थापक चुनी माया गुरुङलाई अनुरोध गर्दछु धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आजको रोसो बाबा र व्यवस्थापक ज्यूलाई र हाम्रो रोसो बालाई यो चकटीमाथि बसिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु अब हामी यो रोधी बसाइलाई अत्यन्तै रोचक तरिकाले सुरु गर्नेछौँ र आजको हाम्रो यो रोधी बसाइमा मौलिक रैथाने थिएटर गीत घाँसै काटौँ लहरै तानेर बस माया जो बनै धानेर भन्ने बोलको गीतमा गीत गाउनेछौँ यो गीत 50 वर्षभन्दा पहिले कास्कीको खिलाङ गाउँ सिक्लेस गाउँ टाङथिङ गाउँ र घान्द्रुक र छुम्रुङ गाउँहरूमा गाउँदै आइरहेको गीत हो जुन गीतलाई संरक्षण गर्नको निमित्त हामीले यसलाई शब्द सङ्कलन गरेर लय सङ्कलन गरेर रेकर्ड कार्य गरेका थियौँ र जुन गीतलाई हामीले अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 छोमरङ गाउँमा छायाङ्कन सम्पन्न गरिएको थियो जुन गीतलाई हामीले 2077 साल वैशाख 1 गते नेपाली नयाँ वर्षको अवसर पारेर स्ट्रिम नेपालको युट्युब च्यानलबाट सार्वजनिक गरेका थियौँ र जुन गीतलाई आजको मितिसम्म 10,00,000 बढी पटक हेरिएको छ र यो गीतलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ पुरुषतर्फ टस बहादुर गुरुङ र महिलातर्फ इन्द्र गुरुङ धन्यवाद Thank you.
धनगुडियो कस्तो जान थाकियो थकाई मेट्ना रोदी घर लागियो धनगुडियो कस्तो जान थाकियो थकाई मेट्ना रोदी घर लागियो हासे काटौं लडाई थानेर बस माया जोबनै धानेर हासे काटौं लडाई थानेर बस माया जोबनै धानेर बस माया जोबनै धानेर हे खुसी हुन्थ्यो रमाइलो गरे ता मनि एतै झर्ने हो भरे ता खुसी हुन्थ्यो रमाइलो गरे ता मनि एतै झर्ने हो भरे ता घाँस काटौँ लहरै तानेर बस माया जुबानै धानेर घाँस काटौँ गाछ जीवन मेलापात गरी भेटै हुन्न रोदी घर नझरी गाछ जीवन मेलापात गरी भेटै हुन्न रोदी घर नझरी हाँसे काटौँ लहरै तानेर बस माया जोबनै धानेर कस्तो होला त्यो तिम्रो बानी गोलो भेट्ना आतुर छु म पनि कस्तो होला त्यो तिम्रो बानी गोलो भेट्ना आतुर छु म पनि खासे काटौलारै तानेर बस माया जोबानै मन त छैन रमाइलो छोड्न डाका है त मलाई नि धान गोड्न मन त छैन रमाइलो छोड्न डाका त मलाई नि धान गोड्न घाँस काटौँ लहरै तानेर बस माया जोबनै धानेर हे मेरो माया त्यो मनमा थिएन र आफ्नो गोलो सम्झिन्न किन मेरो सम्झिन्न किनारा घाँस काटौँ
किन मोल्छु सानो मन गर्नी हो मोल्छु छौरा रोदी मझर्नी हो किन मोल्छु सानो मन गर्नी हो मोल्छु छौरा रोदी मझर्नी हो हाँसे काटो भेटे पछि अंगालो मारम अप्ठ्यारो बन्ला रोसी बारा आमाले के भन्ला अप्ठ्यारो बन्ला रोसी बारा आमाले के भन्ला हाँसे काटो लारै तानेर बस माया जुबानै धानेर हाँसे काटो रोसे बानी नाचौँ लाए बेला खेलौँ हामी मायाको खेल रोसे बानी नाचौँ लाए बेला घाँसे काटौँ लहरै तानेर बस माया जोबानै धानेर घाँसे काटौँ लहरै तानेर बस राम्रै भयो रोदीमाको मेला पात छौ छैनौ सकाको राम्रै भयो रोदीमाको मेला पात छौ छैनौ सकाको घाँसे काटौँ लहरै तानेर बस माया जुबानै धानेर घाँसे काटौँ सकेरै झर्या हो तल्ती मोल्छु देख्दा रोदी गरौ जे मायाकै खेलो मोल्छु देख्दा रोदी गरौ जे
मन को कुरा खोलने हो ये बेरा खेलो खेलो माया को खेला मन को कुरा खोलने हो ये बेरा हंस काटो लारे तानेरा बस माया जो माने दानेरा हंस काटो लारे तानेरा बस कति राखौं पापी मन बनेर भने आज आफ्नो झै ठानेर कति राखौं पापी मन बनेर भने आज आफ्नो झै ठानेर घाँस काटौं लारै तानेर बस माया जोबनै धानेर घाँस काटौं दोरै छ भाग्यमा लेख्न कति पछि पाउने भो मुख देख्न मैनौ पनि वर्षौँदिन झैलाउने हो मौका भेट हुन पाउने मैना पनि वर्षौँदिन झैलाउने घाँस काटौँलाई तानेर बस माया जोबनै धानेर घाँस काटौँलाई तानेर बस माया पहिला भन्दा दुब्लाइ छौ हैन गोलो तिमले बेगार्या छ छैन पहिला भन्दा दुब्लाइ छौ हैन गोलो तिमले नै भनी रोदीमा को तिम्रै पीरले ज्यान सुक्दै गएको रोदीमा को तिम्रै पीरले ज्यान सुक्दै गएको हाँस काटौँ लारै तानेर बस माया जोबनै धानेर हाँस काटौँ बस माया जो
पर्या चीज पाउँछ कि पाउँदैन बिना त्यसै फोर्नै पर्ने भयो हे रोसो बासै खोल्ने हो मन त जे भए नि धान्नु छ चलन त रोसो बासै खोल्ने हो मन त जे भए नि धान्नु छ चलन त भासे काटो नरै तानेर बसमा कति दिना हुने हो आजको आँखै राम्रो यो गलो राजाको कति दिना हुने हो आजको आँखै राम्रो यो गलो राजाको नासे काटौलाहरै तानेर बसमा हेर्दा पनि कतै मन खानीको हेराइ राम्रो छमल छेउ नानीको हेर्दा पनि कतै मन खानीको हेराइ राम्रो छमल छेउ नानीको दसैँ काटो सबै कुरा भाग्यले लेखिने निदाउँदा नि झलाला देखिने सबै कुरा भाग्यमा लेखिने निदाउँदा नि झलाला देखिने हाँसे काटौँ नहारै तानेर बसमा जेलिँदै गो मायाको जालभित्र मनि देख्छु भात खाँदा थालभित्र जेलिँदै गो मायाको जालभित्र मनि देख्छु भात खाँदा थालभित्र गोलो राजा लभ गरौँ मसिता हामीले पुरानै रिता गोलो राजा लभ गरौँ मसिता हाँसे काटौँ
कुरो मिले दुई जना एक बन्ने हो रोशो बालाई सोदम के बन्ने हो कुरो मिले दुई जना एक बन्ने हो रोशो बालाई सोदम के बन्ने हो हासे काटो लारे ताने से बाले देखा था अरुनी तिम्रो अन्ते छा छैन तरुनी से बाले देखा था अरुनी तिम्रो अन्ते छा छैन तरुनी हासे काटौ लोहारे तानेर बस माया जुबानै धानेर समझेको छैन पल एक दिन तिमी भन्दा अरु कोही देख्दिन समझेको छैन पल एक दिन तिमी भन्दा अरु कोही देख्दिन हाँसे काटौलारै तानेर बस माया जुबानै तानेर हाँसे काटौ हे उमेर ढल्क्यो बस्या छु खाली सोचे जस्तो हुन्छ कि यस पाली उमेर ढल्क्यो बस्या छु खाली सोचे जस्तो हुन्छ कि यस पाली पातमै गफ गर्दै क्या कति दिन भुल्ने हो यो मङ्सिरमा घरभित्रै भुल्ने मेला पातमै कति दिन भुल्ने हो यो मङ्सिरमा घरभित्रै भुल्ने हाँसै काटौलारै तानेर बस माया जोबाँदै धानेर हाँसै काटौ आइछा क्या हो लगनको दिन हारु यता त्यता नसोचौ आरु आइछा क्या हो लगनको दिन हारु हाँसे काटौ लहरै तानेर बस माया जुबानै धानेर हाँसे बस्यो रमाइलो पलमा यही रोदी घर पवित्र स्थलमा माया बस्यो रमाइलो पलमा यही रोदी घर पवित्र स्थलमा हाँसै काटौला
भयो आबा सिन्दुरले सजाउने मोलङ्गल सो नौमाती बजाउने भयो आबा सिन्दुरले सजाउने मोलङ्गल सो सपनी बेउला भन्ने भया क्या म पायो रोदीमै सपनी बेउला भन्ने भय क्या म पाए रुन्छु होला गोलोले अङ्गाले चाहन्छु आजको यो रोदी बसाई साह्रै रमाइलो भयो यो रोस्योबा उहाँको आफ्नो रोदीको भोगाईहरू उहाँको बुझाई प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु रोदी यस्तो ठाउँ हो कि यस्तो घर हो 22 एउटा यौवन युवती हुन्छ गाउँमा भर्खर हुर्केका बच्चाहरू उनीहरू दिनभरि दुःख गर्छन् र दुःख गरेको पछि बेलुका चाहिँ सबै दुःखलाई बिर्सन एउटा घरमा भेट हुन्छ त्यसलाई नै रोदी घर हुन्छ र त्यहाँ जहाँ गएर उहाँले उनीहरूले चाहिँ दिनभरिको दुःखहरू भुल्छन् अनि साथीभाइहरू साथीभाइहरूसँग नाच्ने गाउने गर्छन् र उनीहरू त्यति मात्रै नभएर रोसुबाबाट रोसुबा आमाबाट उनीहरू चाहिँ गाउँको रीतिरिवाज नाचगान सम्बन्धी हाम्रा गाउँको रीतिरिवाजहरू पनि बुझ्ने गर्छन् तर अहिलेको युगमा रोदी घर भन्ने कुरा के हो भने रोदी घरलाई चाहिँ के बुझ्नुपर्छ भने हामीले चाहिँ त्यसलाई चाहिँ एउटा गाउँको एउटा आफ्नै रीतिरिवाज र नाचगान जस्तै घाँटो सोरठी जस्ता गीतहरू सिक्ने ठाउँ एउटा स्कुल पनि हो त्यो त्यो बुझ्नुपर्छ हामीले र त्यसैले म भन्छु रोदी घर चाहिँ हाम्रो गाउँठाउँमा कन्टिन्यू हुनुपर्छ जसले गर्दा भर्खर बच्चाहरूले चाहिँ सबै कुरा सिक्न पाउँछ र गाउँको रहनसहन आफ्नो मौलिकता आफ्नो संस्कृति बुझ्ने मौका पाउँछ यो कार्यक्रम चाहिँ निरन्तर जान्छ होला भन्ने मलाई पूर्ण आशा छ यो रोदी कार्यक्रम निरन्तरताको लागि उहाँले म सहयोग गर्छु भन्नुभएको छ हाम्रो रोस्योबालाई उहाँले हामीलाई रु 10,000 रुपियाँ प्रदान गर्छु भनेर भन्नुभएको छ उहाँले 10,000 रुपियाँ हाम्रो रोदीका व्यवस्थापक चुनीमाया गुरुङलाई उक्त रकम हस्तान्तरण गर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्योबालाई कृपया जोरदार ताली बजाइदिनु मन गर्दछु हे टस बहादुरले इन्द्रलाई लाने भो मङ्सिरामा
कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र कमेन्ट गर्नुहोला। यस्तै यस्तै रोधीको मौलिक फाकाहरू रैथाने थिएटर गीतहरू हामी फेरि पनि प्रस्तुत गर्दै गर्नेछौँ। अब अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। धन्यवाद।